अलि हरिमा चाहिँ अब यो गुदाम नेता पहिलाको नेता अहिलेको नेता हो जीवनको अनि उनकै अब शिष्यहरू भनौँ उनकै अब साथीहरू अहिले जिजेको र राज्य सरकार ममता मुख्यमन्त्री उनीहरू बिचको अब यो विरोध एमकेएम सम्पर्क मिलेर नयाँ प्रकारको उक्ति कटौती कार्यक्रम विषय त र यसमा अतिशय स्वाभाविक प्रकारले यहाँको पहाडको राजनीतिमा हरिया बिरा जनाउने काम भयो र नाना प्रकारको अब अडकलबाजीहरू पनि छ। यद्यपि अब हामी क्राममा खुवाएको चाहिँ के हो भने हाम्रो चाहिँ मूल सरकार चाहिँ हो। अब यो खलबल सृष्टिकारी समस्या के हो यो चाहिँ हो अब मूलमा चाहिँ अब हाम्रो अलग राज्य गोर्खाल्यान्डको मागको कुरा अब यो लिएर उत्पन्न पार्टीहरू उनीहरूको आफ्नो विचार आफ्नो अवसरवाहिता तर के हो भने अब विशेष यो लिएर जुन बिचमा 17 समयमा विशेष गरी जुन आन्दोलन भयो र आन्दोलनलाई दमन गर्ने काम भयो ठुलो अब पुलिस कारवाही भयो अब त्यसमा धेरै मानिसहरू त्यो दमनको भयले आतङ्कले अब कतिजना घरबार छाड्नु पऱ्यो कतिजनाको अब घरबार भत्कियो पनि कतिजना मरे अब यसै गरी ठुलो सङ्ख्यामा मानिसहरू यहाँबाट विस्थापित भए र विस्थापित भएर अब अहिले आउँदा बुझ्दाखेरि चाहिँ एउटा ठुलो हुल चाहिँ दिल्ली पुगेछ विमल गुरुङसँग। अब यो विस्थापित मानिसहरू बाहिर गएपछि के एउटा ठुलो समस्या भन्नुहोस् यहाँ अब दिल्लीमा कति दिन त्यहाँनिर अब पालेर राख्ने उनीहरूलाई कति दिन त्यहाँ बस्ने के गर्ने सुरक्षाको कुरा खानापिनाको कुरा नोकरी चाकरीको कुरा अब त्यहीबाट सृष्ट भएको अहिलेको समस्या अब अहिले आएर विमल गुरुङले बङ्गालमा अब आत्मसमर्पण गरेको भनौँ न र उनले बिजेपीको साथ छोड्ने सम्बन्ध तोड्ने तृणमूलसँग आफ्नो सम्पर्क कायम राख्ने बढाउने स्थापित गर्ने र चुनावमा पनि अब ममता ब्यानर्जीले जिताउने सम्मको कुरा भएपछि सिभागी झमेला हो र त्यो विस्थापित मध्ये एकजना चाहिँ आफ्नो हुनु आफै नै र यो कुरामा चाहिँ अब हाम्रो चाहिँ भने के छ भने अब गणतान्त्रिक कुरा मात्रै होइन तर एउटा मानवतावादी दृष्टिकोणमा पनि अब शरणार्थीहरूलाई विस्थापितहरूलाई आवश्यकतामा परेकोहरूलाई उनीहरूको आश्रयको पुनर्स्थापन गर्नु पुनर्वास गर्नु त्यो समाजको काम हुन्छ नागरिक समाजको कर्तव्य हुन्छ। यसै गर्दाखेरि नै पहिलो हाम्रो सरकार चाहिँ हो गोर्खाल्यान्ड आन्दोलनमा विस्थापित भएका मानिसहरूलाई उनीहरूको यथोचित पुनर्वास हुनुपर्छ र यो चाहिँ प्रशासनले गर्नुपर्छ पुनर्वास आफै हो भनेर हुँदैन किनभने विस्थापित त आफै हुँदैन नि त विस्थापित त खेरेको लखेटेको मारपिट भएको झगडा भएको हुन्छ नि त भाइलेन्स भएको हुन्छ नि त अन्त त्यो ठाउँमा आफै जाँदा त फेरि पर्छ नि लडाइँ है अब भाग्ने मान्छेलाई सुझाएको हुन्छ अब खेल्नेलाई झोक्छ राखेको हुन्छ फेरि लाग्छ खेल्छ यसले गर्दाखेरि यसमा चाहिँ प्रशासनले शक्ति लगाएर अङ्ग्रेजीमा टु एन्फोर्स भन्छ नि एन्फोर्स गर्नुपर्छ त्यहाँ भिक्टिमहरूलाई पीडितहरूलाई आफ्नो ठाउँमा पुनर्वास गर्ने काम चाहिँ प्रशासनको हो अनि त्यो लडाइँ झगडामा वा प्रशासनिक कारवाहीमा जुन खतिहरू भयो कतिको घर भत्क्यो कतिको सम्पत्ति नष्ट भयो
मान्छे त मर्यो मर्यो मान्छेको त वापस छैन तर यस्तो भएको नष्ट विनष्ट भएको सम्पत्तिहरू त्यस्तो बिग्रेको छ भने त्यसको क्षतिपूरण पनि सरकारले दिनुपर्छ प्रधान दिनुपर्छ त्यो अनि यो विस्थापित भएको मानिसहरू र स्थापित मानिसहरूमा लोकल मानिसहरूमा कुनै किसिमको अशान्ति नहोस् झै झगडा नहोस् भनेर चाहिँ सरकारको प्रशासनको तीक्ष्ण दृष्टि हुनुपर्छ र उनीहरूको दरिलो कदम हुनुपर्छ अब तपाईँलाई यो सानो उदाहरण भनौँ है अगाडि गोर्खाल्यान्ड आन्दोलनमा क्या पत्ता भाइ गोर्खाल्यान्ड आन्दोलन कस्तो चाहिँ भएको कस्तो मारामारी कस्तो डाँडाकुचो भएको अहिले यस्तो त्यो 15-20 होइन नि हजार हजार मान्छे विस्थापित भएको र त्यो विस्थापित भएको मान्छेलाई बसमानेहरू भनेर चाहिँ एकजना म कसैले मानेको थिएन हुँदैन यो कहाँ शान्ति हुन्छ हौ लाख लाख गरेको मारा गरेको सुवाद किसिमसँग कुरा गरेर यतिकै राख्ने दाजुभाइ सब भुकाटो बाटो ढोट गरेर हुन्छ फेरि को भन्दा आफ्नै आफ्नो होइन शान्ति गर्नु त्यो गरेर हामीले अब अहिले रुद्रप्रधान छैन जेएनएलएफको रुद्रप्रधान उसको दिदी गुण केसरी रुद्रप्रधानको बुढी इन्द्रकला केम लामा हो यिनीहरू उतापट्टि हामी यहाँनिर म एचबी राई डिएस बमजन डिआर लामा हामी भएर त्यो पुनर्वासको काम अस्ति पनि भने होला यो विमल गुरुङ र मणिकला क्या त्यतिखेर यहाँ टप लिडरहरू तकर पठाइदिनु त्यहाँ हाम्रो मान्छन् यिनीहरू तकरबाट यिनीहरूलाई खेदेर यिनीहरू जम्मै माथि सिंहमारीमा बाँच्नुहोस् थियो त्यो यत्रो पोखालिएर क्या मै हो मणि मणिकला र विमल गुरुङलाई अङ्गला मारेर हिँड आज हुन्छ हौ त्यो तिमीहरूको घरमा आज घर बस्नुपर्छ के गर्दैन सिपिएम दादादेखि तिमीहरूलाई भनेदिन गाउँला नि त्यस्तो अशान्ति पनि हामीले पुनर्वास गरेर मिलाएको यसले गर्दाखेरि अब अहिलेको जुन अवस्था छ यो अवस्थामा यसरी त्यो लिडर लिडर त्यो बाजाबाज गर्छ तिमीहरू आफै मिल्के त होइन प्रशासन छ सरकार छ भने चाहिँ सरकारको लोकल रूपमा डिएम एसपी छ यिनीहरू छ यिनीहरूको काम हुन्छ यो विस्थापितहरूलाई आफ्नो आफ्नो घरमा बस्नु दिनु त्यहाँनिर रिस लाग्छ उनीहरूको होस्टिलिटी छ दुश्मनी छ भने त्यो दुश्मनीलाई कडा हातमा उनीहरूले दबाउनु त्यो यो प्रकारको गर्नुपर्छ र एकदम इम्पार्सियली निष्पक्षतासँग पहाडमा यहाँनिर नर्मलसी र पिस शान्ति होस् र सहयोगको अर्थ फिरोस् त्यो भएपछि त्यहाँदेखि एउटा डेमोक्रेटिक फङ्सनिङ गणतान्त्रिक सञ्चालन कार्यविधि सुरु हुन्छ त त्यति बेला चाहिँ त्यसलाई चाहिँ प्रशासन ठिक राख्यो भने मान्छे आफ्नो आफ्नो खुसीमा पार्टीमा लाग्छ आफ्नो आफ्नो खुसीमा गणतान्त्रिक शान्तिसँग कार्य काम गर्छ भइगयो त्यहाँदेखि त सहयोग अवस्था आइहाल्छ तर खुला छोडिदियो भने त लाग्न थाल्छ नि अशान्ति गर्छ नि ठिकै हो नि अब विभागलाई यहाँ लु त्यो आफै स्थापित हो है पुनर्वास हो है भनेर छोडिदियो उसको विरोधीहरू त्यहाँनिर उभिहाल्छ ए भन्दैछ है त्यो किन आउँछ अशान्ति गर्छ त्यहीले भनेर भनेर अब विभागलाई अर्कोलाई आफ्नो आउँछ यसले मलाई यसो गऱ्यो भनेर एकदम अशान्ति हुन्छ नि ठिक हो नि तर त्यसको लागि चाहिँ सरकारले साँच्चै नै यहाँनिर नर्मल सिर पिस चान्चामा चाहिँ कडा हातले सरकारले यहाँनिर यो विस्थापितलाई स्थापित गर्नुपर्छ इलाका छोडेर मान्छे चाहिँ बाहिर बस्नु थाल्यो भने चाहिँ शान्ति हुँदैन है त्यो भाग्ने मान्छे त कहाँ गएर ढुक्कैसँग खाएर सुची बस्छ त उसले त आउने गरेर ढुकिहाल्छ नि बाटो अब सिपिएमकोहरूले बिजन बारेकोलाई खेले त बिजन बारेको आएर यहाँ उपर टट्टीमा लुकेर बस्दो रहेछ अन्त बिजन बारेको आयो कि त कि त्यहाँ कतिवटा जस्तो कान्ड भयो त अन्त साथीहरू यहाँ अफिसमा आउँछ कुनै चिया दोकान जान्छ चिया दोकानबाट किन्यान् कसले बिजन बारेकोले बिजनबारी मोर बस्तीबाट गोखबाट खेदेको छ त्यहाँ त हामी त्यहाँ ढुक्क पैसा छ अब पच्चिस जम्मा हामीले पुनर्वास गरायौँ सबलाई घरमा पुऱ्यायौँ गऱ्यौँ कुरा गर्दै हरायौँ आर्म्सहरू सब सन्ड गर होइन आर्म्स सन्ड गर्न लगायौँ कसैको आर्म्स रहेन मानवहरै छैन त्यसरी गोर्खाल्यान्ड आन्दोलनलाई शान्ति ल्याएको नि त अहिले पनि पहिलाको अब 7 चलेको 17 आन्दोलनले अलिकति अशान्ति अलिक हतियारहरू अलिकति त्यो बदलाएको भावनाहरू छ
यसलाई चाहिँ छाडासँग खुलासँग प्रशासनले छोड्नु हुँदैन, यसलाई तरिका पुर्याएर प्रशासनिक कार्यबाट पहिला कतिजना मान्छेले घर छोडेको भएको, कतिजना मान्छे मर्यो, कतिजना मान्छे घाइते भयो, त्यसको हर हिसाब हुनुपर्छ। कतिजना मान्छेको घर भत्क्यो, घर कुड्की भयो, के पनि गरेको छ नि त प्रशासनले पनि है, त्यसको आधारमा चाहिँ राम्रो तौर तरिका पुर्याएर सरकारले ल एन्ड अर्डर र ल पिसफुल ल चाहिँ सरकारले एन्फोर्स गरोस्। इन्फोर्स गर्नुपर्छ, खालि मुखले मात्रै भनेर हुँदैन, यो माइनस भने चाहिँ यसो गर्छु नि, तपाईँलाई हामी छाड्दैनौँ नि यसो गर्नुहोस् भने चाहिँ भन्नुपर्छ। त्यो गऱ्यो भने चाहिँ अहिलेको यो समस्यालाई हामी समाधान गर्न सक्छौँ। जुन साथीहरूको नाममा झुटो केसहरू लागेको छ, बेसी त झुटै छ नि त, झुटो केसहरू सरकारले वापस गर्नुपर्छ वा खारेज गर्नुपर्छ। जनतालाई झुटो केस लगाएर, केटाहरूलाई झुटो केस लगाएर उनीहरूलाई खेदिदिएर हुँदैन। झुटो केसहरू, झुटो मामला मुकदमा सब खारेज गर्नुपर्छ वा वापस गर्नुपर्छ। यो चाहिँ एकदम शान्तिको सहयोग अवस्थाको पहिलो सर्त चाहिँ त्यो झुटो मामला मुकदमा चाहिँ राख्नु हुँदैन, त्यो राखेर खेदिनु हुँदैन। अनि अर्को, यदि साँच्चै नै बदमासी भएको छ, कोही काण्ड भएको छ, केस लाग्यो र भागिँदैछ, त्यस्तो साथीहरूले चाहिँ सरेन्डर गर्नुपर्छ। मान्छे मारेको छ भने सरेन्डर गर, 302 धार लागेको छ भने सरेन्डर गर, 90 दिनमा त बेल भइहाल्छ त अन्त के छ र। त्यहाँदेखि एकजना नागरिकको जीवन जिउनु पाउँछ, भागी भागी हिँडेर जिन्दगीभरि दार्जिलिङ छोडेर त हुँदैन। र कानुनी कारवाही गरेको अपराधको चाहिँ कानुनी कारवाही छ भने त्यसमा अभियुक्तहरूले सरेन्डर गरेको राम्रो, सरकार समक्ष आत्मसमर्पण गर, एक दुई दिन जेल नबस, के त्यो बेल हुन्छ, निस्किन्छ, केस चल्छ। त्यो त हजारौँ माथि केस भएकै हो, हजारौँ केस छिन्यो। यसरी चाहिँ हामीहरू शान्ति र सहयोगको अवस्था ल्याउन सक्छौँ। सरकारले पुलिस लगाएर जनतालाई खेदी हिँडेर घर भत्काएर कुर्की गर्छु भनेर त्यो हुँदैन। अब यहाँनिर फेरि अब विमल गुरुङ कुरा अथवा विनय तामाङ कुरा एकदम साँगुरो पोलिटिकल स्वार्थ लिएर, सानो साँगुरो राजनीतिक स्वार्थ लिएर दार्जिलिङ भाइमा फेरि अशान्ति गर्ने, काटाकाट मारा गराउने, यो गोर्खाल्यान्ड माग चाहिँ भत्ताभङ्ग पारौँ भन्ने, त्यस्तो किसिमको स्वार्थ चाहिँ नलियोस्। किनभने हाम्रो माग चाहिँ यो चाहिँ संवैधानिक माग हो, यो संविधानमा चाहिँ अलग राज्य हुन्छ भन्ने, अनि अलग राज्य थुप्रोले पाइ पनि सकेको छ, त्यो मध्ये एउटा हो। अनि जुन केन्द्रमा अहिले सरकार बसिरहेको छ, बिजेपीको सरकार, जुन हाम्रो लोकसभा सांसद छ राजु विष्ट, उनीहरूको कमिटमेन्टमा, उनीहरूको सङ्कल्प र प्रतिबद्धतामा कि हामीहरू सत्तामा आएपछि हामीहरू गोर्खाल्यान्डको मागलाई अघि लान्छौँ है भन्ने कुरा भएपछि नै अब हामी सपोर्ट गरेको उनीहरूले, त्यसमा कुनै अपराध छैन। अब हाम्रो एमपीले प्रयास गर्दैछ, अब हामीले भाजपालाई चाप दिँदैछौँ, ढिलो भइसक्यो हौ, ढिलो हुँदैछ हौ, एक वर्ष त भइसक्यो त भनेर चाप दिँदैछौँ। अब त्यही हो, गणतान्त्रिक तरिकामा चाप दिने कुरै नै हो, असन्तुष्टि कुरा जनाउने, चिठी लेख्ने, त्यो काम हामी गराएको छौँ, गर्छौँ अझै पनि। यसमा लडाइँ झडाइँ गर्ने, काटमार गर्ने कुरा छैन, र अहिले हालको हाम्रो यो कुरा यही छ कि बल्ल भेट्छौँ। त्यो त पर्मिसन मागेको छ, दिएपछि गभर्नर कति दिन बस्ने रहेछ? हजुर, कति बस्छ? हजुर, एक महिना भन्नुभयो अस्तिदेखि।